तपाईँ बिहानै उठेर कार्यालय जाने तयारी गर्नुहुन्छ, बेलुकीसम्म काम गर्नुहुन्छ अनि अबेर घर फर्कनुहुन्छ। उद्देश्य यही छ, पैसा कमाएर जीवन चलाउनु, सकेको बचत गर्नु अनि सुखी जीवन बिताउनु। तपाईँ स्वदेशमै व्यापार गर्नुहुन्छ, विदेशमा पसिना बगाउनुहुन्छ, उद्देश्य फेरि पनि यही छ, पैसा कमाउनु हो। जीवनका हरेक रङहरूसँग पैसा जोडिएको छ र त पैसाको खूब महत्त्व छ तपाईँ हाम्रो जीवनमा। हामी केही हजारका लागि दिन रात खट्छौँ, केही लाखका लागि अभिभावकको काग छोडेर परदेशी बन्छौँ। राष्ट्र बैङ्कले छाप्ने त्यही नोटसँग हाम्रा सयौँ चोटहरू साटिएका छन्, हाम्रा अठोटहरू गाँसिएका छन्। तर बजारमा त्यही नोट नक्कली छापेर अपराध गर्नेहरूको झुन्ड दिनदिनै बाक्लिँदै गएको छ र आजको कार्यक्रम मिसन सुदूरपश्चिममा हामीले तिनै अनेकौँ झुन्डभित्रको एक झुन्डले गरेको अपराध कथा लिएर उपस्थित भएका छौँ। ऋतिका बम र उनका श्रीमान अनुज शर्माले रातारात धनी हुने सपना देखे। पैसा कमाउने अनेक जुक्तिहरूले काम नगरेपछि उनीहरू पैसा छाप्ने धन्दामा लागे। हो, नक्कली नोट छाप्ने सो दम्पत्ति नक्कली नोट बजारमा पुर्याएर सक्कली सम्पत्ति जोड्ने धन्दा गर्थे। बुढाबुढी मिलेर सोझा साझालाई बेकुफ बनाएर राज्य नीतिलाई नै चुनौती दिन्थे। तर नक्कली नोटको कारखाना चलाउने त्यही दम्पत्ति प्रहरीको फन्दामा पर्यो अनि पोल खुल्यो जोइपोइ मिलेर गरेको अवैध धन्दाको। अहिले आफ्नो अपराधको पोल खुलेपछि सो जोडी जेलभित्र नै मायाप्रीति लगाइरहेका छन्। चिसोमा कक्रक्क परेर आफ्नो पापको सजाय भोग्दै जेलका लामखुट्टे साङ्ला र उडुस भगाइरहेका छन्। नोट उर्फ पैसावाला नोट, यही नोटका लागि अनेक चोट सहेर पनि कष्ट गरिरहेका छन् मान्छेहरू। यही नोटका लागि दिनरात नभनी मेहनत गरिरहेका छौँ तपाईँ र हामी पनि। तर यही नोट नै नक्कली छापेर जनतालाई बेवकुफ बनाई अपराध गर्नेहरूको कारखानामा प्रहरीले छापा मारेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 महेन्द्रनगर बजारको 2 नम्बर गल्ली स्थित सानो धामीको पसलमा छापा मार्दा नक्कली नोट बनाउनेहरूलाई प्रहरीले पक्राउ गरेको छ। ऋतिका बम र ऋतिकाका श्रीमान अनुज शर्मा महेन्द्रनगर बजारको 2 नम्बर गल्लीमा कारखाना नै खोलेर यिनीहरू नक्कली नोट बनाउने 2 नम्बरी धन्दा गर्थे। तर विशेष सुराकीका आधारमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। कारखानामा छापा मारेर उनीहरूलाई पक्राउ गरेपछि प्रहरीले ती दम्पत्ति बस्ने डेरामा खान तलासी गर्दा 1000 दरका 2 वटा नक्कली नोट सहित ल्यापटप 1 थान, चार्जर 1 थान, फोटोकपी मेसिन 1 थान, कैची 2 थान, किबोर्ड 2 थान, माउस 1 थान, विभिन्न बैंकहरूको चेकबुक 3 थान, एटिएम, आइएमई कार्ड र नक्कली नोट बनाउनका लागि काटिएका 50 थान फोटोकपी पेपर समेत बरामद गरेको छ। उनीहरूलाई नोट सहित पक्राउ परेका युवकले दिएको सूचनाका आधारमा नियन्त्रणमा लिएको हो। पक्राउ परेका 3 जनामाथि अदालतबाट मुद्रा सम्बन्धी कसुर मुद्दा चलाइएको छ भने यस्तो गलत धन्दा गर्ने दम्पत्ति कारागार चलान भइसकेका छन्। हो, यो महेन्द्रनगर बजारमा जुन यो भीमदत्त नगरपालिका अन्तर्गतको यो 18 नम्बर बस्ने दीपक नाथ भन्नेलाई चाहिँ हामीले 13 गते गएको मङ्सिर चाहिँ 13 गते हामीले चाहिँ उसलाई यो नक्कली नोट बजारमा यो भनौँ न किनमेलको क्रममा चाहिँ नक्कली नोट दिए गरेको छ भनेर उसलाई खबर आइसकेपछि हामीले तत्काल पक्राउ गरेर उसबाट चाहिँ नक्कली नोट बरामद गरिसकेपछि त्यसको भोलिपल्ट 14 गते हामीले चाहिँ 2 दम्पत्तिलाई पनि त्यसरी नै बजारमा त्यो यो भीमदत्त बजार स्थितबाट त्यो बच्चाको यो खेलौना किन्ने क्रममा चाहिँ उसले नक्कली नोट दिएको भनेर तत्काल प्रहरीलाई खबर आइसकेपछि प्रहरी गएर निजलाई पक्राउ गरिसके पश्चात हामीले सोधपुछको क्रममा चाहिँ उसको जुन उसले भाडामा लिएको यही बजार क्षेत्रमा भाडामा लिएको कोठामा चाहिँ हामीले गएर छापा मार्यौँ र त्यो क्रममा चाहिँ कानुन बमोजिम छापा मार्दाखेरि त्यसमा भनौँ नक्कली नोट प्रिन्ट गरेर तयारी अवस्थामा रहेको विभिन्न 1000 रुपियाँ नोटका नक्कली नोटहरू चाहिँ र त्यस प्रिन्ट गर्नको लागि प्रयोग गर्ने प्रिन्टर मेसिन लगायत अनि ल्यापटप लगायतका सामग्रीहरू हामीले बरामद गरे पश्चात नक्कली नोट सम्बन्धी मुद्रा सम्बन्धी कसुर अन्तर्गत खोटा चलनमा चाहिँ हामीले म्याद थप गरेर थप अनुसन्धान गऱ्यौँ र त्यस क्रममा यिन 3 जनालाई चाहिँ हामीले सम्पूर्ण अनुसन्धान सके पश्चात अहिले हामीले जिल्ला सरकारी वकिलमा हामीले भनौँ न यो प्रस्तावित रायसहित पेश गरिसके पश्चात वकिलले चाहिँ अभियोग पत्र अदालतमा
दायर गरिसकेपछि कसरी पुग्यो त प्रहरी यो धुन्धुकारी जोडीसम्म? प्रहरी ऋतिका र अनुज शर्माको जोडीसम्म पुग्नुभन्दा पहिला कञ्चनपुर प्रहरीले नक्कली नोट सहित एकजनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भीमदत्त नगरपालिका 18कै 24 वर्षीय दीपक नाथ रहेका थिए। नाथलाई 1000 दरका 3वटा नक्कली नोट सहित प्रहरीले पक्राउ गरेपछि यस विषयमा थप अनुसन्धान सुरु भएको थियो। दीपकले भीमदत्त नगरपालिका 4 स्थित एक पसलबाट सामान किनी पैसा दिने क्रममा नक्कली नोट दिएको पाइएपछि उनलाई पक्राउ गरिएको थियो। अन्ततः उनले दिएको जानकारीका आधारमा प्रहरी अपराधी जोडीसम्म पुगेको हो। अब यो नक्कली नोट बनाउने उसमा अहिले जम्मा 3 जनालाई चाहिँ तपाईँले पक्राउ गर्नु भएको छ। तर नक्कली नोट बनाउने कुरामा एउटा च्यानल धेरै छ भन्ने एउटा बाहिर अनुमान पनि गरिएको छ र बाहिर त्यही किसिमको चर्चा पनि छ। अब यसमा को संलग्न छन् भन्ने विषयमा पत्ता लगाउन अथवा सम्बन्धित बनाउन यो जुन घटनामा संलग्न भएका अभियुक्त जो छन् यी बाहेकका उनीहरूलाई भनौँ न एउटा प्रहरीको कस्टडीमा ल्याउन सफल हुनुहुन्छ तपाईँहरू? अब त्यस्ता अहिले तत्कालै यही घटनामा भनौँ न यिनीहरूको यस घटनामा चाहिँ अन्य संलग्न भनौँ न अन्य मेन मुख्य त यी दम्पति नै देखिएको छ। अनुसन्धानको क्रममा चाहिँ पाइएको छ। यिनीहरूले नै अब यो मुद्राहरू चाहिँ नक्कली मुद्रा तयार गरेर विभिन्न व्यक्तिहरूलाई खास गरी चाहिँ लागु औषध प्रयोगकर्ताहरू र त्यस्तै अलिकति वृद्ध मान्छेहरू र बालबालिकाहरू भएको पसल फोका पसलहरू र यस्तो बजार जुन अस्थायी रूपमा चाहिँ एकछिन लागेर अनि चाहिँ बन्द हुने अथवा पोर्टेबल टाइपको बजारहरू भेन्डर पसलहरू यस्तोलाई चाहिँ टार्गेट गरेर ताकि त्यो ट्रान्जेक्सन गरिसकेपछि क्विक रूपमा चाहिँ भाग्न सकियोस् हो यस्तो ठाउँहरूलाई चाहिँ टार्गेट गरेको पाइयो। र मुख्यतया यो भनौँ न मुद्रा जो नक्कली नोट 1000 को नोट नक्कली तयार गरेको छ त्यसमा चाहिँ दम्पतिकै संलग्नता पाइयो र निजहरूले मार्फत निर्माण भएका अथवा उत्पादन भएका त्यो नक्कली नोटहरू चाहिँ त्यस्तै विभिन्न उयोहरूमा चाहिँ पठाएको पाइएको छ। त्यहाँबाट तपाईँले त्यो नक्कली नोटहरू बरामद गर्दाखेरि आफैले हेर्नु पनि भयो होला ती नोटहरू, त्यो सक्कली र नक्कलीमा कतिको भिन्नता छ अथवा सहजै रूपमा चिन्न सकिने छ कि अलिकति अप्ठ्यारो के छ अवस्था छ? अब तत्कालै हेर्दा एकदम क्विक रूपमा हेर्दा त उस्तै देखिन्छ। अब त्यसमा अलिकति सूक्ष्म रूपले हेऱ्यो भने चाहिँ केही फरक छ र बिस्तारै अब भनौँ न केही दिनको अन्तरालमा चाहिँ त्यो फेडेड भएर अलिक खुइलिएर गएको पनि हामीले पाएका छौँ र अलिकति खुम्चिने त्यसमा छ। र त्यो बाहेक चाहिँ अब हामीले नक्कली र सक्कली भन्ने त हामीले अब्जर्भेसन गरेर भन्ने कुरा पनि होइन, यो त परीक्षण पश्चात चाहिँ पुष्टि हुने कुरा हो। त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा गएर परीक्षण गराएका छौँ। पक्राउ परेकालाई कारबाही त हुन्छ त्यसो भए? हुन्छ नै। अब हामीले भनौँ न वस्तुनिष्ठ अनुसन्धान गरेर हामीले चाहिँ प्रमाणसहित हामीले चाहिँ सरकारी वकिल हुँदै अदालतमा पेश गरेका छौँ। पैसाका लागि अपराध गर्ने मात्र होइन, पैसा नै नक्कली छापेर अपराध भइरहेको छ सुदूरमा। प्रहरीले केहीलाई समातेको त छ, तर उनीहरू अपराधका अन्तिम साक्षी पक्कै होइनन्। जङ्गल डुलेर राजनीति गरिरहेकाहरूलाई समात्ने सुदूरको प्रहरी गेस्ट हाउस र होटलहरू चाहेर सहमतिमै माया गर्न बसेका जोडीहरूलाई लछार्ने सुदूरको प्रहरी यस्ता अपराधीहरू समक्ष कहिले पुग्छ थाहा छैन। त्यसैले त हामी आफै चनाखो बन्नुको विकल्प छैन। नक्कली नोट कसरी चिन्ने त? आफू पनि जान्ने र अरूलाई पनि भन्नुको विकल्प छैन। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। बजारमा नक्कली नोटको बिगबिगी छ। नक्कली नोट भेटिएको थाहा भए पनि त्यसको बदलामा तपाईँलाई सक्कली नोट मिल्दैन। त्यसैले तपाईँ हामी सजग बन्नु आवश्यक छ। नक्कली नोट कसरी चिन्ने भन्ने तथ्य बुझ्न जरुरी छ। आफूसँग भएको नोट नक्कली हो कि सक्कली हो भन्ने थाहा पाउन आवश्यक छ। र कार्यक्रम मिसन सुदूरपश्चिममा हामी तपाईँलाई नक्कली नोट कसरी चिन्ने भन्ने केही टिप्सहरू दिने प्रयास गर्दैछौँ। यसो त सुदूरपश्चिममा नक्कली नोट सहित अपराधीहरू समातिएको यो पहिलो पटक भने पक्कै होइन। यस अघि पनि यस्ता थुप्रै घटनाहरू सुदूरमा घटेका छन् र सुदूरपश्चिमका विभिन्न ठाउँमा नक्कली नोटहरू भेटिएका छन्। यसो त सुदूरमा मात्र होइन, देशभर नक्कली नोटका थुप्रै काण्डहरू सार्वजनिक भएका छन्। केही फटाहाहरू समातिए पनि नक्कली नोटको धन्दा हुने क्रम नरोकिएका कारण यति बेला हामी स्वयं आफै सचेत हुनुको विकल्प देखिँदैन। त्यसैले कुन नोट नक्कली हो र कुन नोट सक्कली हो भन्ने तथ्य तपाईँ हामी आफैले बुझ्न जरुरी छ। र त
नोट विज्ञहरूको जानकारीलाई आधार बनाएर हाम्रो टिमले नक्कली नोट कसरी चिन्ने भन्ने विषयमा विशेष अध्ययन सहितको यस्तो सारांश तयार पारेको छ। यो हेर्नुहोस्। दर्शकहरू नमस्कार। आजको यो कार्यक्रम मिसन सुदूरपश्चिमको यो भागमा हामी तपाईलाई नक्कली नोट कसरी चिन्ने भन्ने केही टिप्सहरू लिएर उपस्थित भएका छौँ। विशेष गरी नेपाल राष्ट्र बैंकका जिम्मेवार अधिकारी र केही विज्ञहरूले हामीलाई दिनुभएको जानकारीका आधारमा हामीले यो भिडियो सामग्री तयार गरेका हौँ र आजको अङ्कमा हामी नक्कली नोट कसरी चिन्ने वा तपाईसँग भएको नोट नक्कली हो कि सक्कली हो भन्ने तथ्य कसरी बुझ्ने भन्ने विषयमा केही टिप्सहरू दिँदैछौँ। यो मसँग भएको 1000 रुपैयाँको नोट हो। अब यो नोट सक्कली हो कि नक्कली हो भन्ने थाहा पाउनका लागि एउटा उपाय के हुन सक्छ भने तपाईले नोटलाई छाम्नुहोस्। नोटलाई छाम्दा यदि यो खस्रो नोट छ भने त्यो सक्कली नोट हो। तर नक्कली नोट के हुन्छ भने नक्कली नोट अलिक चिल्लो हुन्छ। तपाईसँग भएको कुनै पनि 1000 को नोट यदि अस्वाभाविक चिल्लो लाग्यो भने त्यो नोट नक्कली हो भन्ने शंका गर्न सकिन्छ। नक्कली नोट र सक्कली नोट चिन्ने अर्को एउटा उपाय पनि छ। विशेष गरी सक्कली नोट अलि खस्रो त हुन्छ, हामीले यसअघि पनि भन्यौं। यसरी चलाउँदाखेरि यसको आवाज अलि बढी आउँछ। हामीले सक्कली नोटलाई यसरी हातले चलायो भने आवाज बढी आउँछ भने नक्कली नोटलाई चलाउँदाखेरि चाहिँ खासै आवाज आउँदैन। तपाईले 1000 रुपैयाँको सक्कली नोटमा यहाँनेर नेपाल राष्ट्र बैंकको सर्ट फर्म एनआरबी र एनआरबी को तल 1000 अर्थात् यो 1000 रुपैयाँको नोटमा 1000 लेखिएको एउटा यस्तो धागो पाउन सक्नुहुन्छ। यो धागो झट्ट हेर्दाखेरि नक्कली नोटमा पनि यस्तो धागो राखेको हुन सक्छ, तर सक्कली नोटको धागो चाहिँ यदि यो नोट नयाँ हो भने केही टल्किन्छ, केही टल्के जस्तो देखिन्छ। तपाईले यो धागो हेर्दा पनि यसरी नक्कली नोट र सक्कली नोट छुट्याउन सक्नुहुन्छ। नक्कली नोट र सक्कली नोट पत्ता लगाउने सबैभन्दा सहज उपाय भनेको चाहिँ यो नोटको सबैभन्दा यता जुन 1000 रुपैयाँ लेखेको छ यसलाई हल्का छाम्नुहोस्। यदि यो उठेको छ भने यो सक्कली नोट हो, तर नक्कली नोटमा यो उठेको हुँदैन। तपाईले यसरी छाम्दाखेरि ठ्याक्कै थाहा पाउनुहुन्छ। यदि यो हल्का उठेको छ भने यो सक्कली नोट हो, यदि उठेको छैन भने त्यो नक्कली नोट हो। 1000 रुपैयाँको नोट सक्कली हो कि नक्कली हो भन्ने थाहा पाउनका लागि यसरी हामीले यसलाई छामेर पत्ता लगाउन सक्छौँ। जबकि नक्कली नोटमा चाहिँ तपाईले छाम्दाखेरि पनि त्यो उठेको हुँदैन, त्यो लेखिएको मात्र हुन्छ, त्यो उठेको हुँदैन। यसरी हामीले नक्कली नोट चिन्न सक्छौँ। तपाईले यो नोटमा यहाँनेर हेर्नुभयो भने यहाँ लाली गुराँसको वाटरमार्क हुन्छ अर्थात् पानी छाप हुन्छ। लाली गुराँसको चित्र र सँगै तल 1000 लेखिएको यसरी हेर्दाखेरि चाहिँ यो पानी छाप क्लियरली देखियो भने चाहिँ यो सक्कली नोट हो, अन्यथा त्यो नोट नक्कली हुन सक्छ। फेरि एकपटक तपाईलाई सरसर्ती जानकारी दिउँ। एउटा त यो नोट सक्कली हो भने खस्रो हुन्छ, नक्कली हो भने चिल्लो हुन्छ। सक्कली नोटमा यहाँनेर 1000 उठेको हुन्छ, नक्कली नोटमा उठेको हुँदैन। सक्कली नोट यसरी छाम्दाखेरि आवाज आउँछ, नक्कली नोट यसरी छाम्दाखेरि धेरै आवाज आउँदैन। तपाईलाई नक्कली नोट हो भन्ने शंका लाग्यो भने अर्को नोट ल्याएर यसरी छामेर वा यसरी चलाएर यसलाई हेर्न सक्नुहुन्छ। र अर्को चीज भनेको चाहिँ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यसको वाटरमार्क हुन्छ। लाली गुराँसको तल 1000 लेखिएको वाटरमार्क हुन्छ। यो वाटरमार्क यसरी सिधा हेर्दाखेरि अलि नदेखिने र अलिकति यसरी लाइटतिर फर्कायो भने अझ राम्रोसँग क्लियरली देखिने हुन सक्छ भने यो चाहिँ नक्कली नोटमा हुँदैन। बजारमा केही नक्कली नोटहरू आएका छन् भन्ने गुनासाहरू, त्यस्ता खबरहरू हामीले पटक पटक सुन्दै आएका छौँ र सुदूरपश्चिममा त विशेष गरी नक्कली नोटको कारखाना नै भेटिएको छ र प्रहरीले नक्कली नोटको कारखानामा छापा पनि मारेको छ। र यसबाट बुझ्न के गाह्रो छैन भने वा
पटक पटक नक्कली नोट बनाउने मान्छेहरूलाई प्रहरीले समातिरहँदाखेरि बुझ्न के गाह्रो छैन भने अझै पनि बजारमा नक्कली नोट आइरहेका छन् र यसबाट सजग हुनुपर्छ। अब म तपाईँलाई जानकारी दिँदैछु नक्कली नोट कहाँ कहाँ भेटिन सक्छ भनेर। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि नक्कली नोट नभेटिएका होइनन्, तर एउटा कुरा तपाईँ ढुक्क हुनुहोस् के भने ब्याङ्कले नक्कली नोट तपाईँलाई दिँदैन। के हुन सक्छ जेनरली भने यसभन्दा अगाडि पनि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यस्तो भेटिएको थियो। यो एउटा 1000 को बिटोमा हो भनौँ, एउटा 1 लाख रुपियाँ को बिटोमा जुन चाहिँ हजार को नोट राखेर बिटो बनाइएको छ, त्यो बिचमा एउटा वा बढीमा 2टा नक्कली नोट घुसाइदिएर तपाईँहरूलाई बेकुफ बनाउने वा तपाईँहरूलाई बेकुफ बनाउने प्रयास गरिरहेका हुन्छन् यस्ता कारोबारीहरूले वा यस्तो धन्दा चलाउनेहरूले। त्यो बिटो यदि ब्याङ्कमा डिटेक्टिङ मेसिनमा गयो वा यदि ब्याङ्कका मान्छेहरूले थाहा पाए भने त पाइ नै हाले। कस्तो बेलामा थाहा पाउँदैनन् भने यदि त्यो ब्याङ्कको पैसा वा भनौँ न ब्याङ्कमा तपाईँले बुझाउनु भएको वा ती व्यक्तिहरूले बुझाउनु भएको पैसा चाहिँ भर्टमा नराखिकन फेरि अर्कोलाई दियो। जस्तो एउटा मान्छे आयो, उसले चाहिँ 2टा नक्कली नोट बिटोमा छिराइदियो, सरसर्ती गन्दाखेरि ठिक छ, डिटेक्टिङ मिसनमा राखिएन, अनि अर्को मान्छे अर्को ग्राहक आउनुभयो, उहाँलाई ठ्याक्क पैसा दिँदाखेरि चाहिँ त्यही बिटो पर्यो भने चाहिँ नक्कली नोटको शिकार तपाईँ बन्न सक्नुहुन्छ। यसतर्फ हामी सजग हुन आवश्यक छ। र अर्को नक्कली नोट भनेको चाहिँ विशेष गरी जुवा खालहरूमा नक्कली नोट अलि बढी जाने गरेका तथ्यहरू पनि विभिन्न समाचारहरू मार्फत हामीले देखिरहेका छौँ, विभिन्न अखबारहरूमा हामीले पढिरहेका छौँ, विभिन्न प्रहरीका सूचनाहरूमा पनि हामीले थाहा पाइरहेका छौँ कि विशेष गरी विभिन्न जुवा खालहरूमा चाहिँ नक्कली नोट लगेर अनि खेल्ने अनि ती नोटहरू चाहिँ बजारमा आउने भन्ने खालको पनि हामीले देखिएको छ। कतिपयले चाहिँ छायाङ्कन फिल्म छायाङ्कन गर्दा वा विभिन्न खालका भिडियो सामग्री बनाउँदै गर्दाखेरि नक्कली नोट त्यति नहुने र नक्कली नोट छाप्ने गरेको वा त्यो रिस्क फ्री पनि भएको हुनाले नक्कली नोट छापेर सुटिङ गर्नका लागि नक्कली नोट छापिएको छ। तर तपाईहरूलाई जानकारी दिउँ, यसभन्दा अगाडि पनि यसरी फिल्मका लागि भनेर नक्कली नोट छापेको, तर त्यो नक्कली नोट चाहिँ बजारमा गएको भेटिएपछि प्रहरीले केही फिल्म कर्मीहरूलाई पनि पक्राउ गरेको थियो। तपाईलाई जानकारी दिउँ, यसरी नक्कली नोट कसैले फिल्मको छायाङ्कनका लागि छाप्नु पर्यो भने पनि प्रशासनसँग अनुमति लिनुपर्ने भन्ने प्रावधान छ र यस विषयमा तपाईँ हामी पनि सचेत हुनुपर्ने आवश्यक छ। देशकै विडम्बना नै भन्नुपर्छ, जनता अब नोटमा पनि सचेत हुनुपर्ने भएको छ। तर विकल्प नै नभएपछि यो तपाईँ हाम्रो बाध्यता हो। तपाईँलाई कसैले दिएको नोट नक्कली हो जस्तो लागे प्रहरीलाई अवश्य खबर गर्नुहोला, किनकि नक्कली नोटको खेती गर्ने सक्कली धुन्धुकारीहरूलाई चिनेर कानुनी कठघरामा उभ्याउने तपाईँ हाम्रै दायित्व हो नि, होइन र? कार्यक्रम मिसन सुदूरपश्चिमका लागि तपाईँ दर्शक, श्रोता र पाठकले दिइरहनु भएको प्रतिक्रियाले हामीलाई ऊर्जा मिलेको छ। यस्तै माया पाइरहँ, सुझावहरू आइरहन्। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com-बाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई सकिन्छ। हाम्रो आगामी कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्ते, जय सुदूरपश्चिम।